नमस्कार, खरो प्रश्नमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संसदमा बजेट भन्दा अगाडि कस्तो बजेट ल्याउने भन्ने विषयमा बहस भइरहेको छ, तर संसदमा भइरहेको यो बहस भन्दा संसदमा बहस नभइरहेको विषयमा अहिले अर्को कारणले बहस भइरहेको छ। मूलत प्रधानमन्त्रीले बोल्नुभएको शब्द मेटाइएपछिको बहस बाहिर भइरहेको छ, त्यसपछि संचार विधेयक जो संसदमा बहस भइरहेको छैन तर बाहिर बहस भइरहेको छ, र प्रधानमन्त्रीको भियतनाम र कम्बोडिया भ्रमणको बारेमा पनि बाहिर बहस भइरहेको छ, र मूलत यी सबैवटा चित्रहरूलाई जोड्दै जाँदाखेरि उन्दै जाँदाखेरि कस्तो प्रकारको माला बन्दछ त। आजको अङ्कमा हामी मूलत सरकार कुन दिशामा जाँदैछ र नेपाल कम्युनिस्ट पार्टीले के सोचिरहेको छ त्यसबारेमा वार्ता केन्द्रित हुनेछ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका एकजना वरिष्ठ नेता, स्थायी समितिका सदस्य देवेन्द्र पौडेल। स्वागत छ तपाईँलाई। धन्यवाद छ यहाँलाई पनि। प्रधानमन्त्री त कम्बोडिया र भियतनाममा हुनुहुन्छ, प्रधानमन्त्रीकै चर्चा चाहिँ हामी कहाँ भइराखेका छ कि उहाँले बोलेको शब्दको कारणले। प्रधानमन्त्रीले निम्छरा भनेको शब्द रेकर्डबाट मेटाउनु भनेको मतलब प्रधानमन्त्रीले असंसदीय भाषा बोल्नु भएछ भन्ने कुरा त प्रमाणित भयो होइन? प्रतिपक्षका साथीहरूलाई पनि सँगै लिएर जानुपर्ने, हामी विकास समृद्धि र सुशासनको बाटोमा सङ्घीयता कार्यान्वयनको प्रक्रिया सँगै अगाडि बढ्नुपर्ने भएको हुँदाखेरि यहाँ आफै पनि पत्रकार हुनुहुन्छ र सबैले बुझेका छन्, नेपाली भाषामा निम्छरो भनेको गाली होइन, अलिकति कमजोर प्रकारको अभिव्यक्ति हुने त्यो प्रकारको वानकी प्रकट हुने शब्दावलीलाई निम्छरो भनेर नेपाली भाषामा हामीले पाउँछौँ, प्रयोग भएको पाउँछौँ। फेरि पनि प्रतिपक्षका साथीहरूले यो शब्द प्रधानमन्त्रीको बोली प्रधानमन्त्रीको शैलीले संसद र संसदीय मर्यादा अनुरूप सम्मानित सदनको चाहिँ अपमान भयो भन्ने कुरा लगातार उहाँले कुरा उठाइसकेपछि अब सभामुखले चाहिँ प्रश्न गरिसकेपछिका त्यो बारेमा विरोध गर्न प्रकट भएका शब्दावलीहरू पनि रेकर्डबाट हटाउने प्रधानमन्त्रीले प्रयोग गरेका तिनवटा शब्दहरू पनि मध्ये निम्छहरू पनि चाहिँ रेकर्डबाट हटाउने भन्ने भइसकेपछि हिजोदेखि अस्तिदेखि हामी अगाडि बढाएका छौँ। त्यही संसदको माननीय सांसद तपाईँ पनि हो, जनताको प्रतिनिधि निर्वाचित भएर आउनु भएको छ, त्यो कुण्ठा आक्रोश र निम्छरा शब्दहरूका उत्तर म दिने छैन भनेर प्रधानमन्त्रीले जुन भन्नु भने त्यहाँ कुण्ठाहरू आक्रोशहरू र निम्छरा भनेको चाहिँ निर्बलियो कमजोर गरिब भन्ने अर्थ आउँदो रहेछ, त्यस्ता अभिव्यक्तिहरू थिए त्यहाँ, प्रश्न त्यस्तै थिए प्रधानमन्त्रीमाथि? प्रश्नकर्ताहरूले प्रश्न गर्दाखेरि अलिकति प्रधानमन्त्रीलाई प्रभोग गर्ने प्रकृतिका शब्दावलीहरू, यद्यपि नेपाली भाषा बोलीचाली र नेपालमा प्रयोग हुने शब्दहरू नै हुन्, त्यो सहजै अनुभूति गर्न सकिन्थ्यो किनभने फ्रन्टकै लाइन आसपासतिर हामी थियौँ। प्रधानमन्त्रीले पहिला जुन कुरा बोल्नुभयो बोलिसकेपछिको प्रश्नोत्तर गर्ने क्रममा भएका ती कुराहरू हुन्। खास गरी प्रधानमन्त्रीको निर्वाचन क्षेत्र झापामा गरिएको बजेटको विनियोजनको अपुष्ट कति भयो भन्ने कुरा तथ्य चाहिँ थिएन, अपुष्ट सूचनाका आधारमा भ्रष्टाचार गर्नलाई यो रकम तपाईँको जिल्लामा गएको हो जस्ता शब्दहरूले स्वाभाविक रूपमा प्रधानमन्त्रीले यसको जवाब अलिक कडै दिनुहुन्छ होला आज भन्ने हामीले अनुमान गरेका थियौँ। उहाँले गएर त्यो जवाब दिनुभयो। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि प्रतिपक्षले विरोध गर्न पाइन्छ, भाषा शैली सिस्टै प्रयोग गर्नुपर्छ। प्रधानमन्त्री भनेको चाहिँ सरकारको पक्षधर्ताको प्रसङ्गसँगै आम नेपालीको प्रतिपक्षको पनि आलोचनाका बावजुद पनि साझा प्रधानमन्त्री हो, राज्यको प्रमुख व्यक्तित्व भएको हुँदाखेरि हाम्रो पार्टीको हिसाबले पनि हाम्रो अध्यक्ष हुनुहुन्छ, हामीले निर्वाचित गरेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई मैले एकदम सम्मान र सपोर्ट पनि गर्छु, तर कहिलेकाहीँ चाहिँ शब्दहरू उहाँले त्यस्ता शब्दहरू प्रयोग नगरेर त्यो शब्द प्रयोग गर्ने जिम्मा हामीलाई दिए हुन्थ्यो। केही विषय उहाँको बारेमा उठ्यो भने पनि खण्डन गर्ने दुइटै छ नि सदनमा, छ आफै गएर जवाब दिने, आफै गएर कुरा गर्नुभन्दा उहाँले अपिल गर्ने होइन, त्यसपछि गएर प्रतिपक्षीहरूलाई चित्त बुझ्दैन जे गरे पनि विरोध गर्ने, नेपालमा प्रतिपक्षीहरूको संस्कार संस्कृति नै बसिरहेको छ, सायद कङ्ग्रेस सरकारमा गएर हामी प्रतिपक्ष यहाँ भएको भए पनि त्यस्तै गर्थ्यौँ होला, त्यस्तै हुन्थ्यो होला, होइन त्यसमा केही ऊ छैन अझ बढी नै हुन्छ। र फेरि पनि प्रधानमन्त्रीले चाहिँ सबैलाई अपिल गर्नेतिर नै सोच्नु सान्दर्भिक हुन्छ। तपाईँले यहाँनिर एउटा बडा
गम्भीर के कुरा गर्नुभएको छ भने प्रधानमन्त्रीले सबै प्रश्नका उत्तर दिने सबैसँग डिल गर्ने कि त्यसमा प्राथमिकता छुट्याउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन प्रधानमन्त्री चाहिँ आफै भेटिराख्नुभयो सबैसँग होइन होइन प्रधानमन्त्रीको एउटा शैली छ त्यो सम्भवतः उहाँको उमेर समूहका कारणले उहाँले जसरी आफूले अभ्यस्त गर्नुभयो खालि प्रधानमन्त्रीको मात्रै होइन अब सदनमा दुईवटा सिनियर नेता र प्रधानमन्त्री र प्रतिपक्षको नेता जाँदाखेरि सबैले चासोपूर्वक हेर्छन् किनभने त्यो चाहिँ कुनै सैद्धान्तिक वैचारिक कुरा नै गर्छन् कि भनेर होइन त्यो पनि होला तर कुन प्रकारको शब्द प्रयोग हुन्छ र अलिकति हँसाउने प्रकारले शब्दहरूको प्रकट हुन्छ कि भन्ने पनि एउटा बिम्ब बनेको छ भाषा नबुझिए पनि कहिलेकाहीँ शेरबहादुरले पनि त्यस्तै प्रकारका शब्दावलीहरू चाहिँ कहिलेकाहीँ ल्याउनुहुन्छ त्यस कारणले अब अर्को पक्ष भनेको के हो भनेदेखि उहाँहरूको त्यो व्यक्तिगत स्वत्व हो होइन व्यक्तिगत स्वत्वलाई कानुन विधि संस्कार संस्कृति र बानकीले असर नगर्दासम्म व्यक्तिगत स्वत्व प्रयोग गर्न पाउनु व्यक्तिको आफ्नो अधिकारको कुरा भयो त्यसो भएर खालि मैले यो मात्रै भन्न खोजेको कि सबै प्रतिपक्षले उठाएका कुराको खण्डन उहाँ आफैले गरिरहन जरुरी छैन उहाँका सहपाठी सहयोगी उहाँको विषयलाई प्रतिवाद गर्ने थुप्रै साथीहरू हुँदाहुँदै उहाँले चाहिँ सबै कुराको आफै जवाब दिन जरुरी नठान्दा पनि हुन्थ्यो भन्ने मेरो यो पर्सनल कुरा त्यो लामो पनि बोल्ने र प्रधानमन्त्रीका कतिपय शब्दहरू यस्ता छन् कि अलिकति निष्ठुरी पाराको कडै प्रहार गर्ने प्रधानमन्त्रीको पहिले पनि त बोल्नुहुन्थ्यो नि कहाँ छ र विपक्षी खोइ कहाँ छ काङ्ग्रेस म त देख्दिनँ यस्तो टाइपका अभिव्यक्तिहरू त रोस्टोमा उहाँले पटक पटक बोलेकै हो नि यस्ता कुराहरूलाई बोल्नको लागि चाहिँ प्रधानमन्त्रीलाई केले प्रेरित गर्दो रहेछ अब जतभरि पनि सङ्गतमै हुनुहुन्छ प्रधानमन्त्री होइन मैले अहिले भनिसकेँ अब उहाँको आफ्नो व्यक्तिगत स्वत्व हो त्यो उहाँको चाहिँ शैली तरिका बानकी को एक प्रकारले उखानसहित जोडिएर आफ्नो विषयहरू प्रस्तुत गर्ने र आफ्नो विषय जे भन्न खोजेको हो त्यो भन्नुभन्दा पहिला अरू कुरा भनेर त्यो विषयमा ठोस र मूर्त रूपमा अनिबल्ल प्रवेश गर्ने उहाँको चाहिँ आफ्नो शैली रहेछ हामीले सङ्गत गर्दाखेरि जस्तो मिटिङमा पनि उहाँले कुनै कुरा भन्नु छ भने धेरै कुरा भन्ने भन्दै लिएर गएर उहाँले चाहिँ टक्क लास्टमा चाहिँ जे कुरा भन्न खोजेको त्यसलाई कन्भिन्स गर्ने गरी प्रस्तुत गर्नुहुन्छ लास्टमा टक्क हान्नुहुन्छ तर अब फेरि पनि के भने प्रधानमन्त्री भइसकेपछि कोही व्यक्तिसँग डिल गर्नु पऱ्यो बस्नु पऱ्यो भनेदेखि टाइम सेटिङको जो कुरा हुन्छ नि त्यो अलिकति कहीँ न कहीँ नपुगेको जस्तो कसैसित मजासँग रसिएर एकदम रसेदार भएर उहाँले कुरा गर्नुहुन्छ कोही भेट्ने नपाएर बसिरहेका हुन्छन् त्यो कुरा चाहिँ अलिकति उहाँको आफ्नो शैली स्वभावको कुरा हो अब त्यो प्रधानमन्त्रीको त्यो शैली भयो त्यो आजदेखिको बानी भएन पहिलेदेखिको बानी भयो त्यसमा केही विवाद पनि भयो सभामुखजीले अब आवाज उठिसकेपछि ल ठिक छ यसलाई रेकर्डबाट हटाउँ भनेर विपक्षीले बोलेका शब्दहरू पनि प्रधानमन्त्रीले बोलेका शब्दहरू पनि हटाउनु भयो मैले हेरेँ प्रधानमन्त्रीका सञ्चार सल्लाहकारको अरू केही माननीयजीहरूको सत्तापक्षकै माननीयजीहरूको कि यदि प्रधानमन्त्रीकै शब्द मेटिएको हो भनेदेखि यो विषयलाई हामी गम्भीर रूपमा लिन्छौँ र यसलाई हामी सभामुखसँग यसबारेमा हामी प्रश्न गर्छौँ भनेर सभामुख अब प्रश्नको घेरामा सत्तापक्षबाटै पर्नुभएको त्यहाँ प्रवेश नगर अहिले त्यहाँ पुगेको छैन त्यस प्रकारको मर्यादा विपरीत कुनै प्रकारको भाषाशैली प्रयोग भएमा हामी चाहिँ त्यसलाई रेकर्डबाट हटाइने सचाइने छ भन्ने कुरा सभामुखले राख्नुभएको छ त्यसो भएको हुँदाखेरि अहिले सत्तापक्षभित्र नै सभामुखले बोलेको कुरा प्रधानमन्त्री बोलेको कुरा पक्ष र विपक्ष गर्ने यो बेला पनि होइन समय पनि होइन त्यति धेरै आवश्यकता भएको पनि मैले महसुस गराएको छैन तर यहीँ आएर पनि एकजना मान्यजीले बोल्नुभएको थियो प्रधानमन्त्रीकै सञ्चार सल्लाहकार डाक्टर कुन्दन अरियालले ट्विट नै गर्नुभएको छ किन यो मेट्नु पर्यो भनेर भनियो यो कुराको बारेमा प्रश्न त हामी गर्नेछौँ नै होइन त्यो आफ्नो आफ्नो क्षेत्राधिकार छ प्रधानमन्त्री पनि अब आफ्नो क्षेत्राधिकारभित्र बसेर काम गर्नुहुन्छ कार्यकारी हैसियतमा हुनुहुन्छ सदनभित्रका गतिविधि क्रियाकलापको अथोरिटी चाहिँ सभामुखसँग हुन्छ हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ त्यस कारणले कतिपय कुराहरूमा प्रधानमन्त्रीको रुलिङ चाहिँ क्याबिनेटमा अनिवार्य लागू हुन्छ त्यसै गरिकन चाहिँ सभामुखको रुलिङ सदनमा लागू हुन्छ कोर्टमा चाहिँ प्रधान न्यायाधीशको चाहिँ रुलिङ प्रधान न्यायाधीशको कोर्टका चाहिँ न्यायाधीशहरूको चाहिँ बोर्ड को रुलिङ लागू हुन्छ त्यो क्षेत्राधिकार हो यो क्षेत्राधिकारमा चाहिँ कार्यपालिका प्रधानमन्त्री भनौँ मन्त्री परिषद भनौँ त्यसले चाहिँ सभामुख व्यवस्थापिकालाई अलिकति डोमिनेट गरेको त्यो दिन हेर्दाखेरि पनि अलिकति
सभामुख डोमिनेट भएको जस्तो देखिन्थ्यो नि होइन. अझ अहिले त प्रधानमन्त्रीको सञ्चार सल्लाहकारले यसबारेमा प्रश्न त हुनेछ नै हामी गर्नेछौँ नै भनिसकेपछि त सभामुखजीलाई त कठघरामा राख्ने कुरा त देखियो. अब त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन किनभने उठ्दा उठ्दै पनि विपक्षीले नारा लाउँदा लाउँदै नीति कार्यक्रम पास भएको छ. सभामुख कमजोर भएको भएदेखि चाहिँ त्यो पनि नेपालमा पहिलो इतिहास हो. त्यो आकस्मिक रूपमा घटेको घटना हो. त्यो चाहिँ मैले बुझेँ हुन्छ प्रतिपक्षीहरू पनि प्रश्न गर्ने तयारी उहाँले गरेर नाम टिपाउनु भयो भित्र, तर त्यही गर्ने भनेर तयारी गरेको जस्तो मैले बुझ्दैन. त्यो स्वस्फूर्त रूपमा त्यहाँ अब प्रधानमन्त्री गरेका शब्दहरू हामीलाई नै ताकेर भने होला, ताके उहाँहरूलाई मात्रै त होइन, कुनै व्यक्ति विशेष वा सङ्गठन वा कसैलाई ताकेर भने होइन. प्रश्न त सत्ता पक्षका मान्यहरूले पनि प्रश्न गर्नुभएको थियो, थोरैले गर्नुभएको थियो, प्रतिपक्षलाई पनि गर्नुभएको थियो र अरूले पनि खास गरी यो राजपा त्यसपछि गरेर सङ्घीय समाजवादीले पनि गर्नुभएको थियो. ठ्याक्क त्यो हामीलाई भने होला भनेर उहाँहरू उत्तेजित हुनुभयो. तर यसलाई अरू बढी चर्काएर लिएर गएर चाहिँ बालको खाल खिच्न पनि जरुरी मैले देखाए पनि छैन, आवश्यकता पनि छैन. त्यो सिद्धि हो. त्यो प्रधानमन्त्रीको सञ्चार सल्लाहकारले सार्वजनिक रूपमै टिप्पणी गरिसकेपछि प्रश्न त सभामुखमाथि हुनेछ भनेर भनिसकेपछि त प्रधान सभामुखलाई अलिकति शङ्काको नजरले हेरेको देखियो. मलाई त्यस्तो लाग्दैन, त्यसरी जानु हुँदैन, त्यसरी चाहिँ जानु हुँदैन. त्यसो गरियो भनेदेखि हामी चाहिँ झन् हामी गलत र अनावश्यक नजरतिर हामी जान्छौँ. अस्ति नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि राष्ट्रपति महोदयले करिब 21 पटक मेरो सरकार भन्ने सम्बोधन गर्नुभयो. मन्त्री परिषदले पास गरिदिएको नीति तथा कार्यक्रम उहाँले वाचन गर्नुभएको सेरिमोनियल राष्ट्रपतिसँग त्योभन्दा बढ्ता अधिकार छ नि, यो सबैले बुझेकै विषय हो. तर त्यति बेला प्रधानमन्त्रीले श्रोष्ठमै उभिएर पनि डिफेन्ड गर्दै हुनुहुन्थ्यो कि यो अन्तर्राष्ट्रिय केही प्रचलनहरूलाई पनि हामीले यहाँनिर ल्याएका छौँ, खिचेर राखेका छौँ भनेर भारतीय राष्ट्रपति कोविन्दजीको भनाइलाई त्यहाँनिर उद्धृत पनि गरिदिनुहुन्थ्यो. यो रोस्ट्रममा यसरी असंसदीय शब्द बोलिसकेपछि अन्तर्राष्ट्रिय प्र्याक्टिस त्यही भारतकै कुरा लिने हो भनेदेखि चाहिँ के रहेछ भने राजीव गान्धीले पनि माफी मागेको रहेछ, अर्को एकजना सांसदले पनि माफी मागेको रहेछन्, बेलायतकै कुरा गर्ने हो भनेदेखि विन्स्टन चर्चिलले पनि माफी मागेका रहेछन्, हामी कहाँ यो नियम लागू हुन्छ कि हुँदैन? अब त्यो खास गरी अब संविधानको धारालाई पनि उल्लेख गरे केही मान्यहरूले त्यो विषय त्यहाँ प्रष्ट रूपमा राख्नुभएको थियो, जुन सार्वजनिकै छ, जगजाहारै छ. प्रचलित मान्यता अनुरूप राष्ट्र प्रमुखले माई गभर्मेन्ट भन्ने प्रचलन चाहिँ लोकतान्त्रिक प्रणालीमा पनि रहेछ. के भनेर सम्बोधन गर्ने भन्दा राष्ट्र प्रमुखले के भन्ने भन्दा अरू कसै गोवा अमूर्त भाषा प्रयोग गर्नुभन्दा सोची जानी बुझिकन, गत साल थिएन नि त, थिएन जानी बुझिकन चाहिँ अहिले सरकारले माई गभर्मेन्ट त्यसको नेपाली अनुवाद यो हुन्छ भनेर ल्याएको हो. त्यस कारणले प्रधानमन्त्रीले त्यसको बचाउ त्यसको प्रतिवाद डिफेन्स चाहिँ गर्नुभयो. अब यो त्यति धेरै ठुलो भयानक विषय होइन, हामीलाई अप्ठ्यारो राम्रो त यसले गरेन. म आउँछु त्यसमा. यो शब्द यसै पनि विवादित हुन्थ्यो भने प्रयोग नगरे भए हुन्थ्यो भन्ने व्यक्तिगत रूपमा मैले सार्वजनिक पनि भनेको छु. म भन्छु यसमा फेरि यो के कारणले पनि महत्त्वको विषय भयो भने प्रश्न त मेरो योभन्दा पछिल्लो चाहिँ प्रश्न हो, तर यसमा पनि तपाईँ प्रवेश गरिहाल्नु भयो. यसमा प्रचण्डजीको भनाइले अझ इन्ट्रेस्टिङ बनायो नि होइन. दुई दिन अघि मैले पढ्दाखेरिसम्म मेरो सरकार भन्ने थिएन, त्यसपछि राष्ट्रपतिजीले सम्बोधन गर्दा चाहिँ मेरो सरकार भन्नुभयो भनिसकेपछि एउटा पार्टीको अध्यक्ष देशमा दुई दुईपटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व उहाँले भन्दै हुनुहुन्छ कि मैले वाचन पढ्दाखेरिसम्म मलाई दिएको कपीमा सम्म थिएन भनेको मतलब अन्तिम समयमा मन्त्री परिषदले हेरफेर गरेछ भन्ने कुरा त बुझियो. जरुरी के थियो? मैले अघि पनि भनिसकेँ, अब योले यो शब्दले अब अलिकति हिजो कुनै कालखण्डमा तपाईँलाई सुन्दाखेरि कुनै साथ मैले त्यही आउँदैछु, कुनै कालखण्डमा त्यो शब्दावली प्रयोग कसैले गर्थे यदि भनेपछि बुझ्नुभयो भनेको हिजो राजसत्ता हुँदाखेरि माई गभर्मेन्ट मेरो सरकार भन्ने प्रचलन शब्दावली थियो. अब त्यो सर बुझ्दाखेरि चाहिँ करिब करिब त्यही प्रकारको अलिक गन्धाए जस्तो, यद्यपि यो अहिले चाहिँ जनताकै छोरा जनताकै प्रतिनिधिहरूले निर्वाचित गरेको राष्ट्र प्रमुख हुनुहुन्छ सम्माननीय राष्ट्रपतिज्यू, तर फेरि मान्छेले त्यो शब्द सुन्दाखेरि कतै न कतै नमिठो नमिठो फिलिङ भएको जस्तो भएर त बहस भयो, न त बसै हुन्थेन. मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ त्यो शब्दले जब फाइदा गर्ने र चाहिँ प्रतिवाद गरिरहनु पर्ने अवस्था आयो भने प्रयोग नगरिदिएको भए पनि हुन्थ्यो.
भन्ने चाहिँ मलाई त्यहाँ फिलिङ चाहिँ भएको हो. तर आकाश पातले चाहिँ फेरि डुब्यो, ल चाहिँ तानाशाही नै आयो, राजै फर्केर आयो, यसले त बर्बाद गर्यो यो शब्दले भनेर चाहिँ बालको खाल खिचिरहनु पर्छ जस्तो मलाई लाग्दैन. राजै फर्केर त आएको होइन, राजाको ठाउँ अर्काले लिन आँट्यो कि भनेर चाहिँ आउँदैन. कहाँ हुन्छ लोकतान्त्रिक प्रणालीमा हामी छौँ, निर्वाचित प्रतिस्पर्धाको यत्रो संविधान बनायौँ, सँगै मिलेर चाहिँ संहिता कार्यान्वयन गरेका छौँ, होइन सबै चाहिँ संविधानले उल्लेख गरेका मौलिक हकसित सम्बन्धित कुराहरू कानुन बनाएर अगाडि बढ्दैछौँ. तर यसमा त्यो कहीँ सम्भव छ? तर यसमा प्रधानमन्त्री कहीँ पनि सम्भव छ. अलिक बढी नै डिफेन्ड गरिराख्नु भएको थियो होइन, रोस्टरमै पनि डिफेन्ड गर्नुभयो. त्यो दिनभन्दा अघिल्लो दिन पत्रकारहरू सम्पादकहरूलाई बोलाएर उहाँले त्यहाँ पनि डेढ घन्टा लामो ब्रिफिङ गर्नुभयो. मतलब प्रधानमन्त्री कहीँ कहीँ त्यो मेरो सरकार भन्ने शब्दलाई नै इस्टाब्लिस गर्न खोजिरहेको. त्यो प्रचलित चाहिँ उहाँले हेर्नुभयो कि पाँच सातवटा देशको नजिकै छिमेक मित्र राष्ट्र इन्डियामा पनि प्रयोग भएको शब्दावली हेर्नुभयो. त्यसले चाहिँ हामीले हिजो जुन प्रकारको परम्परागत कन्सेप्ट बनायौँ कसैले मात्रै यो सर प्रयोग गर्ने भन्ने कुरा त्यस्तो होइन रहेछ. त्यस कारणले हामीले त्यसरी जाँदा अझ अपनत्व हुन्छ. राष्ट्र प्रमुखले राष्ट्रको चाहिँ सरकारले सम्बोधन गर्दाखेरि अमूर्त भाषा किन प्रयोग गर्ने? मूर्त चाहिँ भाषा प्रयोग गरेर माइक हुन्थ्यो. संविधानमा चाहिँ प्रायः त्यो छ र गत साल त्यसरी नै प्रकट भएको. गत साल चाहिँ यो शब्दावली प्रयोग थिएन. तर अब त्यो चाहिँ प्रदीप गिरीले भन्नुभएको कुरालाई मैले समर्थन गर्छु. त्यसपछि त्यो अन्तर्राष्ट्रिय प्रचलनको तपाईँले कुरा गर्नुभयो. अन्तर्राष्ट्रिय प्रचलनकै कुरा गर्दाखेरि अघि मैले भने कि संसदमा असंसदीय भाषा बोलिसकेपछि माफी माग्ने चलन रहेछ. पालो त अब प्रधानमन्त्रीको आयो नि त, उहाँले माफी माग्नुहुन्छ अब? त्यो जरुरी छैन. तर अन्तर्राष्ट्रिय नियमावली होइन, अन्तर्राष्ट्रिय उनीहरूको नियमावली होला नि त. हाम्रो नियमावली हेर्नु पऱ्यो. माइ गभर्मेन्ट पनि उनीहरूको नियमावली, उनीहरूको नियमावली. हामीले चाहिँ यस्तो प्रकृति भयो, यो केसमा यसरी चाहिँ भयो भने यसो हुनेछ भन्ने कुरा हामीले बनाएको संसदीय प्रणाली अनुरूपकै हामीले नियमावलीमा त्यो छ भने त्यो विषयले प्रवेश पाउँछ, अन्यथा पाउँदैन. हाम्रो नियमावलीले माफी माग्नुपर्छ भन्छ कि भन्दैन? भन्दैन, हाम्रो त्यस्तो चाहिँ छैन. त्यस्तो भयानकै चाहिँ प्रतिपक्षीलाई घोचेर चाहिँ प्रयोगै नहुने शब्द पनि होइन, त्यो प्रचलितै शब्द हो होइन. अब कमजोर अभिव्यक्ति, अलिकति कमजोर, दुब्लो पातलो भन्ने प्रचलित छ नि त हाम्रो शब्द. तर माननीय सांसदलाई तिमी निम्छर हो भनेर तोकेर ताकेर भने होइन, निम्छर अभिव्यक्तिहरू तपाईँ निम्छर भने होइन नि त. त्यहाँ त उहाँले त भन्नुभएको छैन नि निम्छरा बोल्ने त कमजोर यो देशका जन. त्यस प्रकारको चाहिँ अभिव्यक्तिहरूको चाहिँ जवाब दिनु छैन, यही हो उहाँले भनेकै शब्द. तर फेरि पनि अब त्यसले ठुलो लेसन, माफी मागेर चाहिँ बालको काल खेल्नेतिर गयो भनेदेखि चाहिँ राम्रो हुँदैन. लेसन के हो भनेदेखि मर्यादित शब्द सदनभित्र प्रश्न उठाउँदाखेरि पनि प्रश्नको चाहिँ जवाब दिँदाखेरि पनि अलिक मर्यादित शब्दहरू खोजेर बोल्नुपर्छ भन्ने कुराको ठुलो लेसन यसले हामीलाई दिएको छ. सदनलाई उहाँ पनि सदनमै त्यहाँभित्र जाँदाखेरि त उहाँ चाहिँ सांसदै सरह भएर बस्ने हो, सभामुख चाहिँ ठुलो हुन्छ. तपाईँलाई लाग्छ कि प्रधानमन्त्रीलाई यसले एउटा पाठ सिकायो होला र उहाँले सिक्नुभयो होला भनेर, अथवा अघि मैले प्रश्न गरेको जस्तो सभामुखजी ए तपाईँले मेरो शब्दमाथि केरमेट गर्ने लेभल लाउने भनेर प्रश्न गर्नुहुनेछ उहाँले? मलाई त्यस्तो लाग्दैन. स्वभाव त प्रधानमन्त्रीको अलिक कडै खालको छ. त्यस्तो लाग्दैन. उहाँले भन्नुहुन्छ सकियो भनिसकेपछि, उहाँले भन्नुहुन्छ, उहाँको शैली हो त्यो. एक दुई पटक चाहिँ सभामुखलाई उहाँले पर्सनली भन्नु होला बढी भए, तर चाहिँ त्यसलाई फेरि कानुनी प्रक्रिया अपनाएर त्यहाँ सदनभित्र गएर यहाँले दिएको अन्तर्राष्ट्रिय उदाहरण जस्तै फेरि माफी माग्न लगाउने, कसले के शब्द बनाएको छ त्यो मान्यले गएर त्यहाँ गएर फेरि चाहिँ फिर्ता लिने, त्यो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन. जरुरी पनि छैन त्यो. तर सदनमा यति धेरै बहस भएको हुनाले मैले बोलेका शब्दहरूले तपाईँहरूको मन अलिक दुख्या रहेछ. ठिकै छ, चप्पलले जुतै हानेको त चाहिँ फिर्ता गएर गर्ने प्रचलन छैन सदनभित्र. हात हालहाल पनि त हुने गरेका छ, कहीँ देख्नु भएको छ नि त नेपालमा. भनेपछि त्यो त शब्दको मात्रै अभिव्यक्ति हो. मान्छेमाथि कुर्चीले हानेर काम पनि भएको छ, ब्रिफकेस पनि, त्यो ब्रिफकेस खोस्ने काम पनि भयो. गोल्छी सार्की हुनुहुन्न अहिले, उहाँले चाहिँ जुत्ताले पनि हान्नुभयो. अनि यो विषय त्यस्तो भयानक ठुलो, यस्तो सबै गुजारेर आएको हुँदाखेरि मलाई सुन्नुहुन्छ भनेदेखि त्यस्तो भयङ्कर चाहिँ ठुलो विषय यो होइन. तर मैले यसलाई चाहिँ यस मानेमा ठुलो माने कि प्रधानमन्त्रीकै शब्द चाहिँ अमर्यादित भयो भनेर पहिलोचोटि रेकर्डबाट हटाएको हुनाले ओहो यो त ठुलै विषय पो रहेछ. प्रधानमन्त्रीसँग त सिक्छ नि त, रोल मोडल हो नि त उहाँ त. त्यस कारणले माफी माग्दा पनि एउटा प्रेसिडेन्स कायम रहन्छ नि. अब त्यस्तो चाहिँ फेरि हामी त्यता घुमेर जानु हुँदैन.
सिद्धिको त्यो विषय त्यस कारणले अब सभामुखले अहिले मैले भने अनुरूप नै आफ्नो आफ्नो क्षेत्राधिकार प्रयोग गरेर रुलिङ गर्ने हो. प्रधानमन्त्रीले स्वाभाविक रूपमा टाइम माइसकेको असीमित समय दिने कुनै टाइम साइम हुँदैन. प्रधानमन्त्री कार्यकारी प्रमुख भएको हुँदाखेरि उहाँले बोल्ने जवाब दिने सबै नियमावलीमा व्यवस्था गरेको छ. नियमावलीमा गरेको व्यवस्था अनुसार पहिलाको नियमावलीमा थिएन. अहिलेको नियमावलीमा सवाल जवाब गर्ने प्रधानमन्त्रीसँग पनि त्यहाँ व्यवस्था छ. त्यही अनुरूप चाहिँ गरियो, त्यही अनुरूप त्यो चाहिँ सिद्धियो. फेरि कसले के भने भन्दा त्यहाँ माफी माग्ने र गर्नेतिर गइयो भनेदेखि अब कसले नारा लाउनु भएको थियो त्यतिखेर, कसले के सहयोग शब्द प्रयोग गर्नुभएको थियो, कसले चोरुङ्गो ठडाएर यसो गर्नुभएको थियो भन्नेतिर जान्छ फेरि त्यहाँ. त्यस कारणले सबैले यसो गर्नुभएको छ त्यहाँ, यसो र यसो, अनि फेरि त्यो विषय जान्छ. त्यस कारणले त्यो त्यस बेला क्षणिक रूपमा प्रकट भएको विषय हो. त्यो एक प्रकारले हल भयो सहमतिका आधारमा. अहिले सदन चाहिँ प्री बजेटको बहसमा अगाडि बढिरहेको छ. तपाईँलाई एकै मिनट रोकेँ, मैले त्यो शब्द रेकर्डबाट हटाउने सवालमा तपाईँ कति जानकार हुनुहुन्छ कि सभामुख र प्रधानमन्त्रीको बिचमा पनि संवाद भएरै त्यो शब्द हटाइएको होला? मलाई त्यस्तो लाग्दैन. केही न केही सल्लाह गरेर गर्नुभयो होला सभामुखले. कहीँ न कहीँ केही न केही कार्यव्यवस्था समिति छ र हरेक विवादित भइसकेपछि त्यो कार्यव्यवस्था समितिको बैठक बस्छ र त्यो बैठकले समस्या हल गरेर मात्रै भित्र कोठा अनि सदनको हाउसलाई सहजीकरण गरेर अगाडि बढाउने प्रक्रिया हुन्छ. अन्यथा विवाद भयो भनेदेखि कार्यव्यवस्था समितिमा सहमति भएन भनेदेखि हाउस चल्दैन. त्यस कारणले त्यो सबै प्रक्रिया पुरा गरेर हाउसमा आएर अगाडि बढेको हुँदाखेरि अब त्यो विषय चाहिँ करिब हल भएको अर्थमा मैले बुझेको छु. त्यसपछि प्रधानमन्त्री भियतनाम र कम्बोडियाको भ्रमणमा जानुभयो. भ्रमणमा जानु, आफ्नो देशको सम्बन्ध विस्तार गर्नु, कूटनैतिक सम्बन्ध अझ विस्तार गर्नु, प्रगाढ गर्नु, दौत्य सम्बन्धहरू कायम गर्ने कुरालाई हामी सबैले स्वागत गर्नुपर्छ. त्यसमा कुनै नाइनास्ती पनि रहेन, विमती पनि रहेन. तर एउटा हुन्छ नि, हामी कहाँ त कन्सपिरेसी थ्योरीले नि काम गर्छ नि. हामी कहाँ त चर्चा, परिचर्चा, बहसहरू पनि त्यसबाट नै हुने गर्दछन्, कतिपय भाषणका अंशहरू पनि त्यस्ता हुन्छन्. हाम्रो प्रधानमन्त्री भियतनाममा रहँदाखेरि भारतको उपराष्ट्रपति 3 दिनको लागि ठ्याक्क भियतनाम त्यही टाइममा गएको पाइयो, यसमा केही तारतम्यता या संयोग के मान्नुहुन्छ तपाईँ यसलाई? यो संयोग हो, कुनै नियोजित हो जस्तो मलाई लाग्दैन. कूटनीतिक हिसाबले यो संयोग हो र संयोगको बेलामा कुनै अरू छिमेक मित्र राष्ट्रको औपचारिक भ्रमणमा गएको बेलामा हाम्रो नजिकका छिमेकी मित्र राष्ट्रहरूका पनि प्रतिनिधिहरू त्यहाँ पुग्नुभएको छ भनेदेखि त्यहाँ वार्ता, कुराकानी, सहमति, संवाद, सहमति त नभनौँ, कुराकानीहरू हुन संवाद हुनसक्छ. त्यो चाहिँ राम्रै कुरा हो. खोजी भेट्नुपर्छ भनेदेखि अरू कुनै देशले गरेको पहलकदमीमा चाहिँ द्विपक्षीय अनौपचारिक कुराकानी हुनु, संवाद हुनु भनेको चाहिँ नराम्रो कुरा होइन. खालि प्रश्न के हो भने राष्ट्रको हितमा, सार्वजनिकताको पक्षमा, जनताको पक्षमा काम भयो कि भएन भन्ने कुरा शङ्का गर्ने ठाउँ त्यहाँ मात्रै हो. यो भियतनाम यस कारणले पनि चर्चामा रहेको, अस्ति भर्खर उत्तर कोरियाको प्रमुखलाई र अमेरिकाको राष्ट्रपतिलाई एक ठाउँमा बोलाएर वार्ता गराउने राष्ट्रपति त्यही हो नि. त्यो ठलो बनाइदिनुको राष्ट्रपति त्यही हो. यताबाट हाम्रो प्रधानमन्त्री, उताबाट भारतको उपराष्ट्रपति, भने संयोग परेको होला कि संयोग पारिएको होला? यो फेरि सोधेँ मैले. त्यो चाहिँ भियतनाममा गर्नुपर्छ भन्ने छैन. हाम्रो नेपाल र भारतको बिचको अहिलेको पछिल्लो सम्बन्ध सिधै दुई देशको बिचमा कुरा भएर वार्ता गर्न सक्ने अवस्थामा छ. त्यस कारणले कुनै तिक्ततापूर्ण अवस्था भएर तेस्रो मुलुक वा तेस्रो पक्षले वार्ताको निम्ति व्यवस्थापन गर्नुपर्ने र भूमिका खेल्नुपर्ने अवस्था नेपाल भारतको बिचमा अहिले होइन. त्यस कारणले त्यही कुराको निम्ति भियतनाम गएको हो कि भन्ने कुरा चाहिँ त्यो खालि शङ्काई माथिको शङ्का मात्रै हो. चुनावको साह्रै ठुलो रन्कोमा छ नि भारत अहिले त. त्यो बिचमा पनि यति समय निकालेर त्यहाँको उपराष्ट्रपति त्यही बेलामा ठ्याक्कै भियतनाम जानु भने चाहिँ संयोग मात्र होइन कि भन्ने मैले अलिकति. होइन, संयोग हो. भारतमा त चुनाव भइरहेको छ. कहिले चाहिँ संविधान सभाको चुनाव हुन्छ, कहिले चाहिँ प्रदेशका चुनावहरू हुन्छन्, कहिले चाहिँ विभिन्न चुनावहरू हुन्छन्. चुनावको रन्कोमा भारत चाहिँ हाम्राभन्दा बढी चुनाव हुन्छ त्यहाँको संविधानले, त्यहाँको प्रणालीले गरेको व्यवस्था अनुरूप. त्यस कारणले त्यो चुनावलाई कहीँ न कहीँ प्रभाव पार्नको निम्ति त्यो प्रकारको भेटघाट हो कि भन्ने कुरा पनि मेल खाँदैन. हामीसँग त्यही सल्लाह गर्नको लागि या हाम्रो प्रधानमन्त्रीसँग हो त त्यसो भएदेखि संयोगको भेटघाट हुनसक्छ, त्यो भनेको नराम्रो होइन. भियतनाम पछि हाम्रो प्रधानमन्त्री कम्बोडियामा. भियतनाम र कम्बोडिया अलिक कम्पेरेटिभली पछिल्लो स्थितिमा विकासको रफ्तारमा अगाडि बढेको हुँदाखेरि त्यहाँको विकास, त्यहाँका कानुनहरू, त्यहाँका प्रणालीहरू बुझ्नको निम्ति
प्रधानमन्त्रीले कहीँ न कहीँ विभिन्न पक्षहरूसित कुराकानी गर्नु र त्यो प्रसङ्गमा अरू मित्र राष्ट्रहरूसित पनि संयोग बस्छ नि भेटिने कुरालाई हामीले सहज रूपमा लिनुपर्छ। त्यो भियतनाम र कम्बोडियाको यसो हिस्ट्री हेरेको क्या बडा इन्ट्रेस्टिङ रहेछ क्या। पछिल्लो सानो मात्र अंशको कुरा गर्ने हो भने भियतनाममा त 34 वर्षदेखि हुनसेन शासक भएर बसेका छन्, प्रधानमन्त्री छन्। कम्बोडियामा त 15 वर्ष अघि राजा नै पुनस्थापन गरेर बसेका छन् त्यहाँका कम्युनिस्ट नेताहरू। हामीले के सिक्ने, हाम्रो प्रधानमन्त्रीले केही सिकेर आउनु त्यहाँबाट? अब कम्बोडियामा जनअनुमोदित राजतन्त्र हो, आन्दोलनबाट कहीँ न कहीँ जनता प्रभावित भएको बेलामा संवैधानिक भएर बस्ने शर्तसहित, कुनै बेला नेपालमा नि त्यो प्रसङ्ग चलेको थियो कमेडियाको उदाहरण, त्यो रूपमा चाहिँ लोकतान्त्रिक प्रणाली अनुरूपको चाहिँ प्रतीकात्मक चाहिँ क्रियात्मक राजतन्त्र होइन, त्यो प्रकारको चाहिँ राजतन्त्र कम्बोडियामा छ। एकचोटि बाबुरामजीले पनि भन्नुभयो त्यो कुरा नेपालमा नै चाहिँ कुरा चलिरहेको थियो र त्यो कम्बोडियाको उदाहरण चाहिँ चलेको थियो। अब भियतनाम चाहिँ ठुलो भीषण चाहिँ आन्दोलन, अन्तर्राष्ट्रिय युद्ध भएको स्थल हो, जहाँ कुनै बेला संसारका चाहिँ 5-7 वटा देशका सेनाहरू आपसमा लडेको भूमि पृष्ठभूमि भएको ठाउँ हो र कुनै पनि हालतमा त्यहाँको शासन प्रणालीले विकास गर्न सक्दैन भन्ने प्रकारको एउटा मानसिकता अहिले पनि प्रचारित छ, खास गरी भियतनामको बारे र उत्तर कोरियाको बारे। र त्यो सबै कुराको जवाब दिँदै विकास र समृद्धिको गतिमा भियतनाम अगाडि बढेको छ। त्यस कारणले दुईवटा पृष्ठभूमि भएका, कम्युनिस्ट शासन आउँछ कि भनेर अत्यधिक कम्युनिस्ट मारिएर संवैधानिक राजतन्त्र ल्याएको कम्बोडिया र कम्युनिस्ट शासन ल्याउनको निम्ति सङ्घर्ष चलिराखेको बेलामा अन्तर्राष्ट्रिय सेनाहरू आएर लडेर ठुलो भीषण लडाइँ, जबकि अमेरिकाका सेना समेत आएर त्यहाँ चाहिँ ठुलो लडाइँ लडेर चाहिँ अमेरिका रिटिर भएको ठाउँ चाहिँ इतिहासमा हामीले पल्टाएर हेऱ्यो भनेदेखि त्यो भनेको भियतनाम। त्यस कारणले भियतनामको ऐतिहासिक पृष्ठभूमि र अबको आजको भियतनामको गतिलाई जोडेर हामीले बुझ्नु चाहिँ सान्दर्भिक छ। आजको भियतनाम र आजको कम्बोडिया हाम्रो लागि प्रेरणाको स्रोत हुन्? अब प्रेरणाको स्रोत हुन सक्छन्, किनभनेदेखि ठुलो रगत र आँधीहुरीको बिचबाट पनि ती सबै कुराहरूलाई हामीले सेटलमेन्ट गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुराको एउटा गोरेटो ती दुईवटा देशले दिएका छन्। यद्यपि हामी कहाँ पनि एउटा यद्यपि चाहिँ नजिकका छिमेकी मित्र राष्ट्र र प्रभावशाली राष्ट्रको तुलनामा उहाँहरूसितको चाहिँ सम्बन्ध कति हुन्छ भविष्यले बताउला कूटनीतिक सम्बन्ध। त्यो कम्बोडियाको चाहिँ अघि तपाईँले भन्नुभयो भने कम्बोडिया चाहिँ जनअभि अनुमोदित संवैधानिक प्रकारको राज संस्था छ त्यहाँ, होइन? हामी कहाँ पनि चर्चा चलिरहेको छ नि राजनीतिक दलहरूले गर्न सकेनन् त्यस्तै खालको कल्चरल किङ चाहिन्छ कि भनेर, कम्बोडियाबाट पाठ सिक्ने त होइन? त्योभन्दा अगाडि बढिसक्यौँ हामी, अब त्यताको प्रसङ्ग चर्चै गर्नु सान्दर्भिक छैन। नेपालमा कुनै पनि प्रकारको राजतन्त्र समाप्त भएको छ र अब जनताको ठुलो हिस्साले कहीँ न कहीँ कुनै न कुनै रूपमा प्रकट भएका असन्तुष्टिहरूलाई मेट्नको निम्ति फेरि राज संस्था यो बाटो रूपमा सांस्कृतिक राजा भए बेबिकिन आदि इत्यादि जो प्रसङ्ग चलाएको थियो त्यो रूपमा फेरि ल्याएर राख्ने भन्ने सम्भावना नेपालमा मैले देख्दैन। जसरी जस्तै इन्डियामा विभिन्न प्रकार राजाहरू थिए, अब इन्डियाको असन्तुष्टि सम्बोधन गर्न फेरि राजा ल्याउने भन्ने कुरा कहीँ तपाईँले पाउनुहुन्न, त्यस्तै चाहिँ नेपालमा पनि एउटा राजतन्त्र फर्किने सम्भावना छ। दि एन्ड नै भएको हो, दि इन्ड भएको हो, तर त्यो भूतले त सताइराखेको छ नि हामी कहाँ अहिले पनि, ओहो राज संस्था राजतन्त्र राजा आदि इत्यादि छैन। त्यस्तो चाहिँ अब असन्तुष्टि छ, कहिलेकाहीँ एउटा विषयले त्यसलाई कहिले काहीँ लर्काएको हामी पाउँछौँ। हिन्दुइज्म र हिन्दूको प्रसङ्ग चल्दाखेरि हिन्दूको प्रत्येक रहेको राज संस्था फर्काउन सकिन्छ कि भन्ने कुरा यो बाटो रूपमा छलफल भएको पाइन्छ, तर फेरि पनि हिन्दूप्रति जनताको आस्था हुनसक्छ, धार्मिक आस्था, तर त्यो भनेको चाहिँ राजा फर्काउनेतिर त्यो आम सेन्टिमेन्ट चाहिँ प्रकट हुँदैन। राजनीतिक नेतृत्वमा यसले काम गरेको छ? अब मलाई त्यस्तो लाग्दैन, राजनीतिक नेतृत्व होइन। अब जस्तो अहिले नेकपाले काम गर्न सकेन नेपालको नेतृत्व सरकार भने मान्छेले त्यसको विकल्पमा चाहिँ राजा खोज्दैन, बरु काङ्ग्रेस खोज्छ। भोलि काङ्ग्रेस आयो माने मानव एक चाहिँ उदाहरणको निम्ति भने काङ्ग्रेसको विकल्पमा राष्ट्र संस्था खोज्दैन, कि नेकपा खोल्ला कि अर्को कुनै पार्टी खोल्ला भनेको पार्टी, त्यस कारणले पार्टी पार्टीको बिचमा चाहिँ विकल्प रहन सक्छ, त्यो त हुने भएन, त्यो चाहिँ भइराखेको छ हामीले देख्छौँ। तर पार्टीहरूको यो प्राप्त भएको लोकतान्त्रिक प्रणाली प्रतिस्पर्धात्मक राजनीति यो संविधान संघीयता उल्टिएर
फेरि चाहिँ एकात्मक राष्ट्र संस्था युवाको रूपमा आउँछ जस्तो मलाई लाग्दैन, त्यो सम्भव छैन। त्यसपछि प्रधानमन्त्री कम्बोडिया र भियतनामबाट नेपाल फर्काउँदाखेरि एकचोटि यो बहस हुन्छ कि भन्ने जुन अपेक्षा छ, त्यो यो लेभलमा बहस हुँदैन? त्यो लेभलमा बहस हुन्न, त्यसले कानुनी आकार लिने गरी हो, टिप्पणी होला न? यहाँले केही नाम लिनुभयो, हाम्रै पार्टी र क्याबिनेटका जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, कसैका ट्विट आयो होला, कसैको असन्तुष्टि प्रकट भयो होला, मैले नै यहीँ केही भने होला, त्यही हाम्रो प्रसन्न कुरा हुन्। तर संस्थागत रूपमा ती हल भइसकेका विषयहरू फेरि चाहिँ लिगल प्रक्रिया ग्रहण गर्दै सदनभित्र पस्छन् जस्तो मलाई लाग्यो। त्यसपछि यता आउँदाखेरि दुईवटा घटना भएको छ, तपाईँहरूको पार्टीको बिचको एकता छँदै नै छ, होइन? तपाईँहरू हिजोको एमाले र हिजो तपाईँहरूको माओवादी मिलेर नेकपा भएको छ। अर्को रोचक घटना पनि भयो कि हिजो तपाईँहरूसँगै रहनुभएको डाक्टर बाबुराम भट्टराईले खोल्नुभएको नयाँ शक्ति र उपेन्द्र यादवजी, हुनु त उहाँ पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो कुनै कालखण्डमा, उहाँहरू मिलेर समाजवादी पार्टी गठन गर्नुभयो। एउटा रोचक घटना चाहिँ यसमा जोडिएको के छ भने, माओवादी भन्ने शब्दबाट तपाईँहरू पनि टाढा पुग्नुभयो, बाबुराम भट्टराई त झनै टाढा पुग्नुभयो। त्यो त्यति धेरै पर अब त्यो विषय चाहिँ लिनै नसक्ने, उठाउनै नसक्ने, अँगालो मारेर हिँड्नै नसक्ने भइसक्यो हो माओवाद चाहिँ। अब हामी माओवाद, माओ विचारधारा, माओको सिद्धान्तबाट धेरै टाढा हामी पुगेका छैनौँ। शब्दको प्रकट चाहिँ 52 सालमा सशस्त्र जनयुद्ध गर्नुको निम्ति माओवाद शब्दावलीलाई पार्टीको नामसँग जोडौँ भनेर जोडिएको हो। तर सिद्धान्तको रूपमा मार्क्स लेनिन माओले त्यति बेला प्रकट भएका, अबको युगको लागि चाहिने आवश्यक सिद्धान्तहरू हामीले छोडेको भन्ने होइन, र कम्युनिस्ट पार्टीको रूपमा हामी छौँ। कम्युनिस्ट पार्टी कति रह्यौँ रहेनौँ, यसको चाहिँ सांस्कृतिक पक्ष के छ छैन भन्ने कुरो समीक्षा जनताले गर्लान्, तर अहिले चाहिँ कम्युनिस्ट पार्टी नै छ नि त अहिले त। त्यस कारण कम्युनिस्ट पार्टी भन्दा बित्तिकै मार्क्स लेनिन माओ स्टालिन उहाँहरू जोडिहाल्नुहुन्छ। त्यस कारणले हामी धेरै टाढा पुगेका छौँ अस्ति जस्तो त्यो मूल विचार। अब जहाँसम्म बाबुरामजीको कुरा यहाँले गर्नुभयो, बाबुरामजी अलिकति प्रतिभा क्षमता भएको हुँदाखेरि मैले अहिले पनि व्यक्तिगत रूपमा प्रशंसा गर्छु, तर पोलिटिक्समा झिकझ्याकको चक्रबाट उहाँ अगाडि गुज्रिरहनु भएको छ। किनभने यही बिचमा पनि उहाँले 4-5 परिघटनाहरू प्रकटीकरण गर्नुभयो। अब कुनै दिन उहाँ नेकपा बन्ने गठबन्धनमा आएर जनतालाई अपिल गरेर 3 नेताले जनतालाई सँगै अपिल गर्नुभयो, खड्कवली, प्रचण्ड र बाबुरामजीले। त्यसको 2 दिनपछि फेरि नेपाली काङ्ग्रेससित गएर चुनावी तालमेल गर्नुभयो। त्यसको फेरि केही दिनपछि चाहिँ यी कोही पनि पुराना पार्टीहरू हुँदैनन्, चाहिँ नयाँ शक्ति नै बनाउने भनेर देशभरि अभियान, मध्यपाडी अभियान उहाँले चलाउनु भयो। र त्यसपछि फेरि अहिले सङ्घीय समाजवादी पार्टीसँग मिलेर पार्टी एकता गर्नुभयो। त्यस कारणले यो जुन यात्रा छ, माओवादी पार्टीबाट बहिर्गमन भएको अवस्था, त्यसपछिका चाहिँ यी जुन कुराहरू छन्, यसले राजनीतिमा स्थायित्व र विचारको श्रृङ्खलाको प्रकट गर्न सकेन, सकिरहेका छैन। मैले व्यक्तिगत रूपमा पनि मैले सुझाव दिन चाहन्छु, र उहाँको व्यक्तिगत क्षमता भएको हुँदाखेरि साथ दिउँ भनेर हामीले साथ दिएको हो। झन्डै 34-35 म चाहिँ सक्रिय रूपमा उहाँलाई सबै कुरा साथ दिएर आएको हो। तर अब सिद्धान्त, विचार र सङ्गठनले एउटा श्रृङ्खला बोक्छ, होइन? त्यस कारणले सिद्धान्त, विचार र सङ्गठनले एउटा श्रृङ्खला नबोकेको, प्रतिभा भएको तर संस्थागत नभएको चाहिँ पात्रको रूपमा मैले उहाँलाई अहिले पाउँछु। तर फेरि पनि शुभकामना छ, उहाँ र उपेन्द्रजी मिल्नु भएको छ, किनभने उहाँहरू दुवैजनाको चाहिँ सोच अलिकति परम्परागत पार्टीहरूभन्दा फरक ढङ्गले, यो चाहिँ ट्रेडिसनल कम्युनिस्ट पार्टी पनि अब धेरै अगाडि बढ्दै नै गया हो, यो ट्रेडिसनल लोकतान्त्रिक चाहिँ नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू पनि अगाडि बढ्दैनन्, यो राष्ट्र संस्थाको त अन्त भइसक्यो। त्यस कारणले अर्कै चाहिँ एउटा धार बनाऊ भन्ने कहीँ न कहीँ हुटहुटी उहाँहरू दुईजना थियो, र त्यो हुटहुटीको चाहिँ अभिव्यक्ति पार्टी एकता गर्नुभएको छ। मैले चाहिँ व्यक्तिगत रूपमा यो जुन झिकझ्याकको परिस्थितिभन्दा अलिकति विचार, सङ्गठन र कार्यक्रम र सेट र सिक्वेन्समा त्यो पार्टीले गति लियोस्, शुभकामना म दिन चाहन्छु। बाबुरामजी माओवादीबाट निस्किँदै गर्दाखेरि यो माओवादी चाहिँ अब भग्नावशेषै भयो, यसमा रेड स्टिकर टाँसिसकेका छ, यो चल्दैन भनेर भन्नुभएको, त्यो कुरा त पुरा भयो नि होइन? आखिरमा एमालेसँग मिल्दाखेरि माओवादी त रहेन नि त, होइन? त्यो कुरा त त्यो बिल्कुलै होइन। त्यो चाहिँ किन होइन भनेदेखि, त्यसको स्वामित्वसहित त्यसले गरेका आन्दोलन, त्यसले गरेका पृष्ठभूमि, त्यसका चाहिँ कतिपय पक्षहरू सहितै नेकपा बनेको हो। त्यस कारणले
बाबुरामजीले अलिकति स्वामित्वभन्दा फरक ढङ्गले ट्र्याक लिन खोजेको पाउँछु मैले, यद्यपि मेरो कुनै पूर्वाग्रह छैन। प्रचण्डजी यो आन्दोलनको चाहिँ लिडरसिप प्रचण्ड हुनुहुन्छ र उहाँले चाहिँ बेलाफत कहिले पनि फेरि जङ्गल जान्छु, चाहिँ घाइतेका कुरा द्वन्द्वसित सम्बन्धित कुराहरू चाहिँ कहीँ न कहीँ हेक जानु पऱ्यो भने पनि हेक्कासँग कतिपय प्रसङ्ग चल्छन्, पहिला म जान्छु, म तयार छु भन्ने कुरा उहाँले राखिरहनु भएको छ। त्यस कारणले यो सबै आन्दोलनको स्वामित्व लिएर अब अगाडि बढ्नको निम्ति यो माओवादी धारा चाहिँ र एमालेको बिचमा एकता भएको छ। यो कुरा आज मात्रै चलेको कुरा होइन, हामी 64 आउँदाखेरि पनि झापा विद्रोह, त्यसपछि गएर त्योभन्दा पहिलाको आन्दोलनको सबै करियर जोडेर एकीकरण गर्नुपर्छ भन्ने कुरा चलेको थियो। ढिलो भयो, अहिले हुनु चाहिँ राम्रो पक्ष। त्यसमा के बाबुरामजी चाहिँ यो माओवादी अनि त्यति बेलाको आन्दोलन त्योबाट भाग्न खोज्नु भइराखेको थियो अलि अगाडिदेखि नै? अब यस्तो भागेको भनेर अब त्यस्तो शब्द, यहाँले थुप्रै शब्द कुरा गर्नुभयो, मैले त्यतिको व्यक्तित्वलाई मेरो हाइटले आलोचना म नगरौँ, तर फेरि पनि म माओवादी होइन भनेर उहाँको इतिहासले उहाँलाई छोड दिँदैन, किनभने हामीलाई तपाईँहरू लड्नुहोस् भिड्नुहोस् म फ्रन्टमा चाहिँ जान्छु भनेर सबभन्दा बढी देशभरिका युवाहरूले अगाडि बढ्नको निम्ति, माओवादी आन्दोलनमा सहभागी हुनको निम्ति प्रशिक्षित गरेको, अपिल गरेको र त्यसमा सहभागी भएको एकदम हत व्यक्तित्व चाहिँ डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। त्यस कारणले त्यो आन्दोलनको कहीँ न कहीँ चाहिँ स्वामित्वबाट टाढा जान्छु भनेर उहाँको पृष्ठभूमिले छुट्टिदिन चाहन्न, त्यहाँ त्यो गर्नुभयो भने झन् सकिन्छ। त्यस कारण त्यो स्वामित्वसहित जता गए पनि त्यो स्वामित्व मेरो पनि दायित्व भन्ने हिसाबले जानुभयो भने बरु उहाँको इतिहास जोडिन्छ, त्योभन्दा टाढा जाने प्रयत्न गर्नुभयो भनेदेखि सम्भावना छैन। तर उहाँले त्यो पृष्ठभूमि त छुटाउनु खोजिराख्नु भएको छ नि, तपाईँले जिगज्याग भन्नु, जिगज्याग भएको हुँदाखेरि मैले पनि अब पर्सनल्ली चाहिँ अब उहाँलाई पनि चित्त दुख्या होला, र त्यो जिगज्याग र श्रृङ्खलाको अन्तर, विचार सङ्गठन र कार्यक्रमको श्रृङ्खलाको चाहिँ जिगज्याग चाहिँ नहुनको निम्ति अलिकति यो ध्रुवीकरणमा जाउँ भनेर हामीले उहाँलाई अपिल गरेको, किनभने नेपालका प्रगतिशील वामपन्थीहरू कहिलेकाहीँ एकठा नहुँदाखेरि अगाडि बढ्न सक्दैन भनेर उहाँलाई अपिल गऱ्यौँ। उहाँ चाहिँ त्यसमा आउनु पर्थ्यो र उहाँको चाहिँ विगतको पृष्ठभूमि, विद्यार्थी आन्दोलनदेखि 74 जनयुद्धको सुरुवातदेखि त्यसको सक्रिय भूमिकादेखि संविधान घोषणासम्मको श्रृङ्खला, यो त्यो श्रृङ्खला लिएर गएर जाँदा मात्रै उहाँले अब नयाँ कुरा गर्दाखेरि चाहिँ सन्दर्भ मिल्थ्यो। अब नयाँ पार्टी बनाउनुभयो उहाँले समाजवादी पार्टी भनेर, त्यसपछि अस्ति प्रचण्डजीले भन्दै गरेको कार्यकारी राष्ट्रपतिको लाइन लिनुभयो र त्यसपछि 11 प्रदेश चाहिन्छ अब पहिचानसहितको भनेर त्यो माग राख्नुभयो। मुद्दा त तपाईँहरूसँगै मिल्यो नि त फेरि? मुद्दा मिले, हामी सहकार्य गर्छौँ भविष्यमा। ती दुवैजना अध्यक्षहरू उपेन्द्रजी बाबुरामजी दुवैजना कुनै बेला यही पार्टीमा आबद्ध भएर सक्रिय हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, त्यही त। र त्यहाँ हेर्नुभयो भने अरू थुप्रै वरिष्ठ व्यक्तित्वहरू चाहिँ कम्युनिस्ट पार्टीबाटै कहीँ न कहीँ प्रशिक्षित भएको, लागि परेको व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ, अरू खालका पनि केही हुनुहुन्छ। तर अब फेरि पनि मुद्दा भोलि भविष्यमा त्यो कारणले पनि प्रशिक्षित भएको विषय, जनतालाई अपिल गरेको विषय, कार्यकारी राष्ट्रपति, त्यो कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने उहाँहरूको मुद्दा जुन छ नि, त्यसले कति आकर्षित गरेको छ तपाईँलाई? यो शासकीय स्वरूप बदल्ने कुरामा त प्रचण्डजी पनि बोलिराख्नु भएको छ। यो शासकीय स्वरूपमा नेपाल जस्तो सङ्क्रमण कालमा गुज्रिएको देशमा अलिकति राजनीतिक स्थायित्व नभइकन विकास र समृद्धि अगाडि बढाउन सकिँदैन भनेर नै राजनीतिक स्थायित्वको निम्ति शासकीय स्वरूपको प्रसङ्ग चलेको हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, अहिले हाम्रो पार्टीले निर्णय नगरिसकेको हुँदाखेरि मैले भन्दैन राष्ट्रपति मात्रै हुनुपर्छ भनेर, कार्यकारी प्रमुख हुने कुरा सही छ र त्यो विषयमा कहीँ न कहीँ हाम्रो एक ठाउँमा उहाँहरूसित चाहिँ सहकार छलफल हुनसक्छ। अहिले पनि अपिल छ उहाँहरू चाहिँ नेकपामै चाहिँ कहीँ न कहीँ नयाँ ढङ्गले जाउँ, के फरक परेर त्यो गर्ने भइरहेको त फेरि तपाईँले त्यहाँबाट केही मानिसहरूलाई किन नेकपामा ल्याएको, सिँगै बाबुरामजी उपेन्द्रजीलाई नै ल्याएको? होइन, उहाँहरू तयार हुनु पऱ्यो नि त, बाबुरामजी उपेन्द्रजीहरूसित कुरा नभएको होइन, उहाँहरूको कुरा भइरहन्छ। तर त्यहाँबाट भने उहाँले कहीँ न कहीँ केही मानिसहरू चोरेर ल्याउँदाखेरि कहीँ न कहीँ बाबुरामजीलाई दुख्यो होला नि? होइन, परम्परागत चाहिँ पुराना पार्टीहरूको श्रृङ्खलाभन्दा फरक ढङ्गले सोच्नुपर्छ भन्ने कन्सेप्ट उहाँले बनाउनु भएको छ। अब नेकपाले परम्परागत चाहिँ इतिहासमा निर्वाह गरेको भूमिकाको स्वामित्वसहित अगाडि बढ्ने गरी उसले आफ्नो योजना बनाएको छ। अब बाबुराम भट्टराईलाई धेरै नजिकबाट चिन्नुहुन्छ तपाईँ, पछिल्लो समयसम्म पनि नजिकै हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो। एउटा पार्टी सञ्चालन गर्ने, पार्टी चलाउने, सङ्गठन गर्ने कतिको रुचि राख्ने मानिस हो बाबुराम भट्टराई? अब सङ्गठनै गर्नु भएन त म भन्दैन, अलिकति त्योभन्दा बढी उहाँले वैचारिक छलफल, विषयवस्तु उठान, बहस चलाउने विषयमा अलिकति बढी उहाँको अलि दक्षता प्रकट भएको पाउँछौँ। अब सङ्गठन चाहिँ उहाँले गर्नुभयो, सङ्गठन पार्टी कमिटी चलाउनु भएन भन्ने कुरा होइन,
तर तितो साँचो र रियल वास्तविकता के हो भने उहाँको विचारलाई साथ दिने भने तयार भएका पारिएका र हामीले ठुलो मेहनत गरेर तयार पारेका देशभरिका कार्यकर्ताहरू विचलित भए ती संस्थागत हुन सकेनन् पार्टीमा मेरो पनि अनुभूति त्यो हो हामीले बिसौँ वर्ष लाएर कहिले विचार समूह कहिले के भनेर त्यो पार्टीमा उहाँको पक्षमा उभिने साथीहरू तयार पार्यौँ तर ती तयार पारेका साथीहरू चाहिँ एक ठाउँ हुन नसक्नु उहाँले गरेको गाइडलाइन अनुरूप चाहिँ नि उहाँले कहिलेकाहीँ गरिदिने एक्लै गरेका निर्णयहरूले व्यवहारशील बन्न बाध्य हुनु त्यो विषयले चाहिँ सङ्गठनात्मक चाहिँ कला दक्षता कहीँ न कहीँ उहाँले आफैले आफैतिर फर्केर समीक्षा गर्नुपर्छ भन्ने कुराको गहिरो अनुभूति मलाई अहिले हुन्छ। यस मामिलामा चाहिँ प्रचण्डजी कति इमान्दार मानिस हो? प्रचण्डजीले कमसेकम संस्थाको स्वामित्व लिएर आफूसित रहेका टिमलाई जोगाएर अहिले पनि उहाँले अपिल गर्नुभएको छ अहिले पनि हिजो अस्ति पनि कमसेकम माओवादी जनयुद्धमै लाएर दुःख पाएका साथीहरूलाई चाहिँ एकैठाउँ समेट्नुपर्छ भन्ने कुरा गम्भीर रूपमा उहाँसँग छ र त्यो र बाबुरामजीको तुलना गर्दाखेरि यो आलोचनाको रूपमा होइन बाबुरामजीले वैकल्पिक एउटा माओवादी हाँगो म बनाउन चाहन्न फरकै बाटो हिँड्छु भन्ने उहाँले बारम्बार राख्नुभयो हामी त प्रचण्डजीले चाहिँ माओवादी आन्दोलन दुःख पाएका साथीहरूलाई रक्षा गर्नुपर्छ जोगाउनुपर्छ त्यो जतिको चाहिँ ठुलो आन्दोलन नेपालमा अरू भएको थिएन त्यस कारणले यो बाटो रूपमा चाहिँ छुटेका साथीहरूलाई पनि समेट्ने प्रयोग गरौँ भनेर जुन अपिल उहाँले गरिराख्नु भएको छ त्यसले के देखाउँछ भनेदेखि अलिक सङ्गठनात्मक कलाको रूपमा प्रचण्डजी अगाडि नै हुनुहुन्छ। प्रचण्डजीलाई चाहिँ के यो पछिल्लो समय अलिकति के फ्रस्ट्रेसन छ? कहिले उहाँ बुद्ध बन्छु भन्नुहुन्छ, कहिले विद्रोही बन्छु भन्नुहुन्छ, कहिले उस्तै परे जङ्गल जान्छु भन्नुहुन्छ, के फ्रस्ट्रेसनको अभिव्यक्ति होइन? उहाँ चाहिँ दृढ हुनुहुन्छ। अब त्यो कहिलेकाहीँ चाहिँ कुनै विषय इस्युहरू आएको हुनसक्ला, त्यो इस्युलाई फरक प्रकारले प्रस्तुत गरेर कसैलाई भन्नु पऱ्यो भने कसैले अलिकति चाहिँ यो प्रक्रियामा कहीँ न कहीँ आफूले भने जस्तो गरिदिएनन् भन्दैनन् भनेदेखि चाहिँ त्यो जङ्गल जान्छु भनेर प्रकट गर्नुभयो होला। कहिलेकाहीँ यो जनयुद्ध सम्बन्धी मुद्दा मामिलाहरू पनि अस्ति नै चाहिँ त्यो टिआरसी सम्बन्धी ऐन कानुन बन्नु उहाँले त्यति बेला चाहिँ फेरि चाहिँ जनयुद्धमा फर्किन सकिन्छ होला भन्ने प्रकारको आशय उहाँले प्रकट गर्नुभयो। अब यो बुद्ध बन्छु भन्ने कुरा चाहिँ अब नेपालमै जनेको गौतम बुद्धका नै केही राम्रा कुराहरू चाहिँ हामी अलिकति बढी चाहिँ एउटै प्रिन्सिपल मात्रै पढ्यौँ कि त्यस कारण सबै सिद्धान्तहरू बुझ्नुपर्छ भन्ने अर्थमा उहाँले भन्नुभयो हो। तर प्रचण्ड चाहिँ फ्रस्ट्रेट हुनुहुन्न, मैले बुझेअनुसार कैयौँ पारिवारिक जटिलताहरू आएर पनि एउटा दृढतापूर्वक दुइटै लिडर हो। केपी ओलीजी पनि अहिले शब्दको कुरा गर्नुभयो, आफ्नो विषयमा दृढ हुनुहुन्छ, चाहे विपक्षीलाई विरोधीलाई अलग पार्टीलाई कटाक्ष गरेर होस् या चाहे आफ्नो कुरो दृढतापूर्वक राखेर होस्, होइन आफ्नो कुरा आफ्नो साथीहरूको बारेमा चाहिँ दृढतापूर्वक विनिपातको रूपमा मैले बुझेको छु। अब प्रचण्डजी पनि अब कहीँ न कहीँ आफ्नो कुरा सशक्त रूपमा राख्ने भएर उहाँहरू चाहिँ अब नेचर मिलेको हुँदाखेरि यो समाजको नेचर मिलेको हुँदाखेरि उहाँहरू एकटा आउनुभयो। नेचर मिलेको छ र प्रचण्डजी अलिक बढी नै केपी ओलीसँग नजिक भएको उहाँको कुरामा हामा हा मिलाइरहेको भनेर खुब टिप्पणी भइराखेका छ नि। अनि यो इतिहासको आवश्यकता हो, हेर्नुहोस् कहीँ कुरा चित्त बुझे पनि नबुझे पनि इतिहासको आवश्यकताले प्रचण्डका हिजोका र आजका कतिपय कुरा चित्त बुझे पनि नबुझे पनि केपी ओलीजीले प्रचण्डसित सहकार्य गर्नुपर्ने इतिहासको आवश्यकता भन्यो। प्रचण्डजीले चाहिँ प्रचण्डजीले पनि केपी ओलीजीका कतिपय कुरामा विमति सहमति भए पनि चित्त बुझे पनि नबुझे पनि केपीहरूसित चाहिँ सहकार्य गर्ने ठाउँमा इतिहासले त्यहाँ पुर्यायो। किनभने उहाँहरू दुइटाको चाहिँ सहकार्य एकता भएन भने न सरकार चल्छ, न पार्टी चल्छ, न देश चल्छ। अहिले हामीले पनि त्यही बनाएका छौँ, तपाईँहरूको चित्त दुख्ने चित्त बुझाइ सहमति असहमति जुकै हुन्, तर देशको इतिहासको आवश्यकताले तपाईँहरू दुइटा अध्यक्षले एक ठाउँ बनाएको छ। किनभने दुइटाको कुरा मिलेन भने न पार्टी चल्छ, न सरकार चल्छ, न सरकार हामीले फेर्न सक्छौँ। अहिले अर्को चुनाव नहुँदासम्म त अविश्वासको प्रस्तावको सम्भावना पनि छैन, केही पनि छैन। त्यस कारण सरकार चलाउनु, पार्टी चलाउनु र देश चलाउनुको निम्ति दुईवटाको एकता आजको इतिहासको आवश्यकता। प्रचण्डजीले एकता गरेर ओलीजीको कुरामा हो भनेर मिलाइरहनु पर्नाको पछाडिको कारण चाहिँ उहाँहरूको जुन 50-50 कुरा जुन छ नि पार्टीको अध्यक्ष अब लिनको लागि फकाइराख्नु भएको छ भन्दा रहेछन्, हो त्यस्तो? त्यो होइन, उहाँहरूको बिचमा कहिलेकाहीँ छलफलहरू हुने गर्छ, चित्त नमिलेका नबुझेका विषयहरूमा पनि 1-to-1 उहाँहरूको बिचमा कुरा हुने गर्छ। त्यस कारणले ओलीजीले भनेको कुरामा सबै 100% हो कि हो प्रचण्डजीले गर्ने कुरा, प्रचण्डले गरेका कुरामा फेरि ओलीजीले सबै चाहिँ हो कि हो भनेर गर्ने कुरा गर्नुभएको छैन। उहाँको चाहिँ टिको बहस छलफल पनि हुने गर्छ। पार्टीभित्र चाहिँ 50-50 भनेको के हो भने दुईवटा अलग पृष्ठभूमि र पृष्ठभाग भएका पार्टीहरूको एकता भइसकेपछि अन्तर्घुलनको एउटा आवधिक चरणसम्म
एक पार्टीले अर्को पार्टीलाई हेपेको वा उपेक्षा गरेको, एउटा पक्षबाट आएका कार्यकर्ता नेताले अर्को पक्षलाई चाहिँ उपेक्षित गरेको वा त्यस्तो प्रकारको मेसेज नदिनुको निम्ति र अरूलाई पनि अपिल गरेर अरू छरिएका वामपन्थीलाई पनि अपिल गरेर जानको निम्ति मात्र हो होइन विचार, त्यो भनेको चाहिँ विचार भोलिको महाधिवेशनको कुरा, संरचनाको कुरा, सरकारको कुरा, त्यसपछि जिम्मेवारीको कुरा भनेपछि यसलाई एकीकृत रूपमा भन्दाखेरि विचार, सङ्गठन, कार्यक्रम, योजनाहरूमा चाहिँ तपाईँले भन्नु सहकार्य गरेर जाने कुरा नै हो। एक आवधिक अवधिसम्मको लागि पदीय बाँडफाँडको कुरा पनि भएको थियो होला नि त त्यति बेला, होइन भएको थियो नि त त्यो कुरा त चर्चामै आएको थियो। एक वर्ष प्लस भइसक्यो प्रधानमन्त्रीले, केपी ओलीले प्रधानमन्त्री चलाएको, त त्यो दुई वर्षमा सरकारको नेतृत्व परिवर्तन गर्ने भन्ने कुरा अब सेलाएको छ कि यथावत रहेको छ? अहिले त्यो प्रसङ्ग छैन, अहिले हामी बजेट बनाउने र अलि लोकप्रिय बजेट बनाउने प्रक्रियामा छौँ। तर फेरि पनि सरकार अदली बदली हुनसक्छ। अब अहिले केपी ओलीजी नै प्रधानमन्त्री हुनुहुन्छ र अहिले प्रधानमन्त्री फेर्ने क्या नि कहीँ कतै पनि नेकपामा प्रसङ्ग छलफल चलाएको छैन। अब आवश्यक पर्यो कार्यविभाजनमा अलिकति अदली बदली गर्न पर्यो भने स्वत अध्यक्ष बनाएको हुँदाखेरि स्वत चाहिँ यसपछि हुने भनेको प्रचण्ड दिने हो, अदली बदली हुँदाखेरि। तर अहिले अदली बदलीको केही प्रसङ्ग चलाएको छैन, तर अदली बदली किनभने दुई ढाई वर्ष उतिर यो प्रसङ्ग चल्दैन, बल्ल एक वर्ष गुजारेर हामी 13-14 महिना गुजार्दैछौँ। सामान्य उहाँहरूको बिचमा कुरा भएको रहेछ भने पनि 2.5 वर्ष पछिको प्रसङ्ग चल्या होला दुईजनाको बिचमा भएको कुरा, तर त्यो आगे छैन। अहिले किन प्रसङ्ग चलाउँ? दुई वर्ष अढाई वर्ष जब हुन्छ त्यसपछि प्रसङ्ग चल्ला र त्यो प्रधानमन्त्री मात्रै नभएर पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। त्यो प्रसङ्ग यदि दुईजनाको बिचमा कुरा भएको हो भने पनि स्वयं चाहिँ प्रधानमन्त्रीले त्यो प्रस्ताव गरेर यो विषयलाई हामीले ल्यान्डिङ गर्न सक्छौँ। सरकार चाहिँ अहिले एउटा कारणले चर्चामा र विवादमा परेको छ, खास गरी मिडिया सम्बन्धी केही विधेयकको कारणले। तपाईँहरूलाई त्यो विषय कति गम्भीर लागेको छ र आलोचना भएको विषयहरू यत्तिकै खेदिराखेको छ मिडियाले भनिलागेको त छैन कतै? अब मलाई लागेको छैन, किनभने लोकतन्त्रको हामी अभ्यासमा छौँ। अब अशिष्टताहरू र अश्लीलताहरू प्रकट हुनु हुँदैन। जस्तो उदाहरण सामाजिक सञ्जालमा अनियन्त्रित भए पनि हाम्रो प्रधानमन्त्रीजीको टाउको बनाउने र चाहिँ कुनै पशुको शरीर बनाएर ल्याएर चाहिँ प्रचार गर्ने प्रचलन छ हाम्रो कतिपय कार्टुनहरूमा, त्यो त गलतै। यो चाहिँ शिष्टता होइन र यस्तोलाई कारवाही गर्नुपर्छ। र पुष्टि नभएका समाचारहरू, अपुष्ट प्रकृतिका समाचारहरू पुष्टि नभइकन कसैलाई चाहिँ खेल्ने गरी नियोजित रूपमा बनाउने योजना पनि हुन्छ। यहाँ पत्रकार भएको हुँदाखेरि थाहा होला, अन्यथा नमान्नु होला। अब कतिपय नियोजित रूपमा अब यसलाई चाहिँ ठोक्ने भनेर बनाइने र चाहिँ त्यसलाई चाहिँ एउटा श्रृङ्खलामा चाहिँ खोजी चाहिँ हिर्काएर कमजोर बनाउने प्रकारको संस्कारभन्दा माथि उठ्नुपर्छ र त्यसले चाहिँ नेपाली र राम्रा कामहरूको त्यसले कहीँ न कहीँ पुर्याउन सक्दैन। किनभने गरे पनि नगरे पनि नेपाललाई यहाँसम्म परिवर्तन गरेर ल्याउने भनेको राजनीतिक नेतृत्व नै, अरूको पनि भूमिका छ। र उनीहरूलाई नै कमजोर बनाइयो भनेदेखि कसले गर्छ त भन्दा चाहिँ सेलिब्रिटीको रूपमा आएका एक दुईजना अलिक प्रचार हुने मान्छेहरूले गर्न सक्छन् त, र जिम्मेवारीतिर हेरौँ त झन् चाहिँ 2 महिना पनि चल्दैन। होइन, देशभरि जनता कन्ट्रोल गर्नु पऱ्यो, जनता प्रतिबद्ध भएका पार्टी संरचना चाहियो, वार्डमा त्यसको प्रतिवाद गर्नु पऱ्यो। होइन, त्यो सहितको हुँदाखेरि त चलाउन अप्ठ्यारो हुन्छ भने एक दुईजना केही सेन्टिमेन्टल चाहिँ एक दुईवटा राम्रो काम गरेर प्रचार आएका मान्छेहरूले राजनीतिक पार्टीले गरेनन् भनेर चाहिँ कहिलेकाहीँ त्यसको आलोचना हुने कुराले झन् चाहिँ त्यसले चल्ने कुरा होइन। कहिलेकाहीँ मिडियाले अलिकति त त्यस्तो कुरा पनि गर्न खोज्छ नेपालको मिडियाले, त्यो स्थायित्व होइन। तर अर्को चाहिँ राम्रो पक्ष भनेको के हो भने सुसंस्कृत हुन्, पारदर्शी हुन् नेपालको नेताहरू र पार्टीहरू पारदर्शी हुन् भनेर खोजीनीति गरेर उनीहरूको बारेमा जनताले सकारात्मक रूपमा सूचना प्राप्त हुने गरी सूचनाको सम्प्रेषण गर्ने कुरालाई फेरि नेगेटिभ अर्थमा बुझ्नुहुन्न। मिडियासँग कतै हाम्रो आत्मप्रशंसा गरिदिउन्, गुणगान गाइदिउँ, हामीलाई ठुलो मानिस बनाइदिउन् भन्ने अपेक्षा छ सरकारको? मलाई त्यस्तो लाग्दैन। खै अब कसैको व्यक्तिगत चाहिँ भएको भएदेखि दोस्रो कुरा हो, हामी लोकतन्त्रको अभ्यासमा छौँ। प्रतिपक्षले सदनमा आलोचना गर्छ, सरकारले आफ्नो काम गर्छ, मिडियाहरूले पनि चाहिँ राम्रो नराम्रो काम हेरेर अनुमान र आलोचना गर्ने लोकतान्त्रिक स्वतन्त्रतापूर्वक आफ्ना विषयहरू प्रकट गर्ने अधिकार मिडियाकर्मीहरूलाई हुन्छ। त्यसकारणले मिडियाकर्मीहरूलाई अनावश्यक रूपमा हामीले लर्कारेर उहाँहरूले कतिपय गरेका गतिविधिलाई आशंकाको रूपमा चाहिँ हेर्न हुँदैन। अहिले जुन विधेयक आयो नि, 1 करोडसम्म पनि जरिवाना दिन सक्ने
15 वर्षसम्म जेल हाल्न सक्ने हामी लोकतान्त्रिक व्यवस्थामै छौँ, व्यवस्था अनुकूलकै यो दण्ड र जरिमानाको व्यवस्था छ। कस्तो भने त्यो अब यहाँले भनेको कुरा सदनमा छलफल पनि चलाएको छ, चल्दै पनि जान्छ। यति धेरै लोकतन्त्रको अभ्यास हो, मैले मिडियालाई मात्रै भनेको होइन कि नेपालमा चुइक्क छिरिक्क कसैले केही गर्यो भनेदेखि इन्डियामा दण्डित गर्ने प्रचलन छ। अमेरिका जानुभयो भनेदेखि त तपाईँ र मैले डाइलग गर्ने पनि त्यहाँ कानुन छ। त्यो कानुनभन्दा तलमाथि एउटा हल कसैले बुक गर्यो भने कति समयमा हल बुक गरेको होइन त्यो समयभन्दा दुई मिनट चाहिँ बढी भयो भने उजुराले पनि उजुर लाग्छ र चाहिँ देश चलाएको छ। हामी कहाँ त यस्तो भयो कि चाहिँ तपाईँको बनाएको कानुन लागू गरे पनि हुन्छ नगरे पनि हुन्छ, भद्रगोल जस्तो त्यो न नेतालाई न मिडियाकर्मीलाई न चाहिँ कर्मचारीलाई जुन प्रकारको अलिकति अराजकता छ, यो अराजकता लोकतन्त्रको प्रयोग होइन। रुल एन्ड रेगुलेसनमा हामी जानुपर्छ, रुल एन्ड रेगुलेसनमा जानको निम्ति कतिपय ऐन कानुनहरूलाई लैजानुपर्छ र आवश्यकभन्दा बढी कसेर चाहिँ कुण्ठित गर्ने गरी मिडियालाई कानुन बनाइएको छ भने समीक्षा गरेर सदनमा हामी त्यसलाई कन्ट्रोल गर्छौँ, तर फेरि पनि एउटा नियम प्रणाली परिधिभित्र त हामी सबै बस्नुपर्छ। त्यही अर्थमा हामीले अहिले बनेका कतिपय कुराहरूलाई बुझौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य देवेन्द्र पौडेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। करो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।